प्रिय साथीहरू नमस्कार। म उही तपाईको प्रिय साथी एसटी शेर्पा जनता हेर्न चाहन्छ युट्युब च्यानलमा तपाईहरुसँग जोडिएको छु। जनता हेर्न चाहन्छ युट्युब च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुले विश्वका कुना-कुनामा रहेका नेपाली साथीहरुलाई अर्ग्यानिक उत्पादन, जनताको स्वास्थ्य गोडमेल र नेपाली उत्पादन विरुद्ध विदेशी मुद्रा अभियानलाई सक्दो शेयर गरेर हात-हातमा साथ-साथमा काँध-काँधमा जिम्मेवारी बोध गराउन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले दोलखा जिल्लाको गौरीशंकर गाउँपालिका वडा नम्बर 4 मा रहेको यो चिया बगानबाट तपाईहरु समक्ष म नयाँ युग र उत्पादनका बारेमा बहस गर्न उपस्थित भएको छु। हिमालयन एसटी शेर्पा ग्रीन टी स्टेट कम्पनीको लगानीमा आजभन्दा 13 वर्ष अगाडि प्रारम्भ गरेको चिया खेती अहिले उत्पादन भइराखेको छ। एसटीएस व्हाइट गोल्ड ग्रीन टी र एसटीएस ग्रीन गोल्ड ग्रीन टी दुईटा ट्रेडमार्क मार्फत प्याकेजिङ भइराखेको छ। खाद्य तथा गुणस्तर विभागबाट फुड लाइसेन्स लिएर चिया प्याकेजिङ भइराखेको छ। नेपाली स्थानीय बजारलाई र अन्तर्राष्ट्रिय बजारलाई केन्द्रित रहेर चिया प्याकेजिङ गर्दै आएका छौं। एसटीएस ग्रीन टी स्कुलले बजार व्यवस्थापन गरिरहेको छ। एसटीएस ग्रीन टी ब्याङ्कको सपना लिएर हामी आज तपाईहरु समक्ष बहस गर्नेछु। हामी नेपाली जनता गरिबी रहनुको कारण के हो त? हाम्रो आर्थिक अवस्था कमजोर रहनुको कारण के हो त? हामी जहिले पनि अन्य मुलुकको सहयोगमा, अन्य मुलुकको आशामा, भरोसामा रहनु परेको कारण एउटा हुन सक्छ। तर यहाँका शासकीय स्वरूप, संरचना, संगठनात्मक ढाँचा, प्रशासकीय ढाँचाहरू र यहाँका शासकहरूको सोच धार्मिक वा जातिवादका आधारमा रहेर पनि यसको असर परेको हुन सक्छ। यो इतिहासको विभिन्न विश्लेषणका पक्षहरू हुन सक्छ। तर वर्तमान चाहिँ तपाई हाम्रो हातमा रहेको हुनाले वर्तमानमा के जरुरत छ, वर्तमानमा बजारको आवश्यकता सप्लाई गर्न, बजारको डिमान्डलाई सप्लाई गर्न हामीसँग उत्पादन जरुरी छ। तपाईहरुले यहाँ मेरो चिया बगानभित्र किवी पनि देखिरहनु भएको छ। यो किवी चियाको बिचमा किवी सिद्धान्त अनुसार यहाँ किवी प्लान्टेसन भएको हो। अहिले देखिरहनु भएको चिया तपाईहरुले गुम्ती प्रजातिको चिया देख्नु भएको छ। यो गुम्ती प्रजातिको चियाबाट चाहिँ व्हाइट गोल्ड टी, एकदमै उच्च स्तरको व्हाइट गोल्ड टी बन्छ। यसलाई मैले एसटीएस व्हाइट गोल्ड ग्रीन टी ट्रेडमार्कमा प्याकेजिङ गर्छु। यो चाहिँ मान्छेको स्वास्थ्यको लागि अत्याधिक उपयोगी, मान्छेको वेट लुज गर्न, मान्छेको स्वास्थ्यलाई गोडमेल गर्दै मान्छेमा रहेको रोगहरू, विभिन्न समस्याहरूलाई दूर गर्ने, मान्छेको तपाईको चाहिँ सौन्दर्यताका लागि पनि उत्पादन गर्न सकिन्छ। मान्छेको कपाल झर्ने रोग हैन, मान्छेलाई चाया लाग्ने रोग, मान्छेलाई ग्यास्ट्रिक रोग, मान्छेलाई विभिन्न किसिमको दीर्घ रोगहरूबाट बचाउन पनि यो व्हाइट गोल्ड ग्रीन टी प्रयोग गर्न सकिन्छ। मैले अघि तपाईहरुलाई भन्दै थिएँ नेपाली जनताको वास्तविक अवस्था के हो, त्यो अवस्थालाई हामीले समाधान गर्न हामी नेपालीले जहिले पनि हामीसँग उत्पादन भए मात्रै अरूको नगद आर्जन गर्न सकिन्छ। नेपाली जनताको उत्पादन हिमालयको उत्पादन छ भने मात्रै विश्वभरिका डलरहरू नेपाली जनताले आर्जन गर्न सक्नेछ। नेपाली जनताले हिमालयको जडीबुटी युक्त ग्रीन टी अन्तर्राष्ट्रिय जगतलाई सप्लाई गर्न सक्यो भने हिमालयको उत्पादन विरुद्ध अन्तर्राष्ट्रिय मुद्रा अभियान मेरो आजभन्दा 1.5 दशक अगाडिको लक्ष्य हो। तपाईहरुलाई थाहा छ म विश्वविद्यालयमा समाजशास्त्र विषयको अध्येता हो, अनुसन्धानकर्ता हो। म मेरा विभिन्न पुस्तकहरू पनि तपाईहरुलाई थाहा छ। तर कसरी यो खेतीपातीमा चाहिँ एउटा पेशा, शिक्षा, अध्ययन, अनुसन्धान पेशामा रहेका मानिस कसरी यो खेतीपातीमा आयो त? यहाँ त खेतीपातीमा सामान्य मान्छेहरू किसानले गर्ने हो भन्ने सोच रहेको छ। तर पढे लेखेको मान्छेले मार्केटको डिमान्ड के हो भन्ने कुरा अध्ययन अनुसन्धान गर्न सक्छ, सजिलो हुन्छ। त्यसकारण मार्केटको आवश्यकता, जनताको आवश्यकताको आधारमा
उत्पादन गरियो भने, मार्केट सप्लाई गरियो भने, मार्केटका डिमान्डहरूलाई बुझ्न सक्यो र सप्लाई गर्न सक्यो भने हामी सफल हुन्छौँ, व्यवसायहरू सफल हुन्छ। त्यसकारण अब नेपाली हिमालयमा हरेक मानिसको थोरै लगानी, हजारौँ वर्षसम्म निरन्तर उत्पादन हुने चिया उद्योग स्थापना गर्नु मेरो पहिलो कर्तव्य थियो, मेरो पहिलो सोच थियो। त्यसकारण मैले यहाँ उच्च स्तरको घुम्ती प्रजातिको चिया रोपेर चिया बगान निर्माण गरेर मैले एसटीएस व्हाइट गोल्ड ग्रिन टी र एसटीएस ग्रिन गोल्ड ग्रिन टी उत्पादन गरेर नेपाली बजार र विश्व अन्तर्राष्ट्रिय बजारमा यसलाई प्रचार प्रसार बिक्री वितरण गर्दै आएको छु। तपाईहरु देख्न सक्नुहुन्छ, तपाईहरु भ्रमण गरेर मेरो चिया बगान अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ। तपाईहरुले अन्य ठाउँको जस्तो एक डाँडो सिङ्गो चिया भेटाउनुहुन्न, किनभने यो चाहिँ मेरो जमिन जहाँ जहाँ छ त्यहाँ त्यहाँ चिया बगान छ। त्यसकारण तपाईहरुले चाहिँ एक डाँडो सिङ्गो इलाम जतिकै चिया बगान चाहिँ पाउनुहुन्न। तर मैले जहाँ जहाँ आफ्नो जमिन छ त्यहाँ त्यहाँ चिया चाहिँ यतिको योग्य बनाएको छु। यो चाहिँ मलाई गौरव लाग्छ। नेपाली जनताको सामाजिक आर्थिक अवस्थालाई परिवर्तन गर्नका लागि, नेपाली जनतासँग तत्काल बजारको आवश्यकतालाई आपूर्ति गर्ने पेय पदार्थ, खाद्य पदार्थ चिया मात्रै होइन, किवी, फलफुल, विभिन्न किसिमका साग सब्जी तरकारी पनि हामीले आफ्नो बजारको स्थानीय बजारको आवश्यकता अनुसार हामीले उत्पादन गर्न सक्यो भने हामीले आफ्नो वस्तुको विरुद्धमा अरूको नगदलाई लिन सकिन्छ, आर्जन गर्न सकिन्छ। त्यसकारण सम्पूर्ण नेपालीहरूलाई अन्तर्राष्ट्रिय जगतमा विश्वका विभिन्न कुना काप्चामा रहेर जनता हेर्न चाहन्छ युट्युब च्यानलमा उपस्थित मेरा प्रिय साथीहरू, तपाईहरुलाई म हार्दिक आग्रह गर्न चाहन्छु, हामी नेपाली संसारभरि छरिएर रहेका छौँ, तर अहिले हामी सामाजिक सञ्जाल मार्फत एक ठाउँमा आइसकेका छौँ। भूगोलले टाढा भए तापनि, सीमा पारी भए पनि, सीमा वारी रहे पनि हामी काँधमा काँध, साथमा साथ, हातमा हात दिन सक्छौँ। किनकि तपाईहरुको एक शेयरले, एक कमेन्टले, एक लाइकले मेरा च्यानललाई अन्तर्राष्ट्रिय समुदायको अगाडि प्रस्तुत गर्न सहयोग सिद्ध हुन्छ। त्यसकारण तपाईहरुलाई म हार्दिक आग्रह गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु कि जनता हेर्न चाहन्छ युट्युब च्यानललाई सब्स्क्राइब, शेयर, लाइक, कमेन्ट गरेर विश्वभरिका नेपाली र अन्तर्राष्ट्रिय चिया प्रेमीहरू समक्ष यसलाई व्यापक प्रसारण, व्यापक प्रकाशन र व्यापक प्रचार प्रसार माध्यमबाट नेपाली जनता र नेपालको उत्पादनलाई सगरमाथा र गौतम बुद्ध सँगै लैजान सकिन्छ। ख्यातिका नाममा अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनको विरुद्धमा अन्तर्राष्ट्रिय मुद्रा आर्जन गर्ने अभियानमा तपाईहरुसँग मैले काँधमा काँध खोजेको छु, साथमा साथ खोजेको छु। तपाईहरुको यादमा म दिन प्रतिदिन तपाईहरुको वास्तविक परिस्थिति, तपाईहरुले अन्तर्राष्ट्रिय बजारमा, अन्तर्राष्ट्रिय श्रम बजारमा गएर मजदुरी गर्नु परेको छ, विभिन्न खाडी मुलुकमा गएर किसानी मजदुरी गर्नु परेको छ। त्यो कारण चाहिँ हाम्रा बाजे पुर्खाले बजार अध्ययन गरेन, सहरको आवश्यकता के हो अध्ययन गरेन, र सहरमा हामी के सप्लाई गर्न सक्छौँ र सहर गाउँघरको आवश्यकता के हो त्यो सहरबाट सप्लाई गर्न सकेनौँ, यो विषयवस्तु अध्ययन गर्न सकेन। त्यसकारण मैले लामो समय सामाजिक आर्थिक दृष्टिकोण बारे अध्ययन अनुसन्धान गरेर, पुस्तक लेखन गरेर, प्रकाशन गरेर, बजारमा साथीभाइको हातमा मैले पुस्तकलाई पुर्याएँ। कतिले अध्ययन गरे होला, कतिले अध्ययन गर्न बाँकी होला, यो भविष्यले बताउला। तर एउटा समुद्रमा पनि चिलले शिकार गरिराखेको देख्नु भएको छ। चिल 320 किलोमिटर टाढाबाट उडेर आएर माछा टपक्क टिप्छ, किनकि ऊ टाढाबाट नै आफ्नो शिकार पोइन्ट आउट गर्छ, देख्छ भने। जस्तै हामी नेपालीले पनि 3 पुस्ता पछाडिको भविष्य, 4 पुस्ता पछाडिको भविष्य, हजारौं वर्ष पछाडिको भविष्य
चाहिँ के हो भनेर हामीले अध्ययन अनुसन्धान गऱ्यौँ र दीर्घकालसम्म निरन्तर आम्दानी दिने उत्पादनमा हामी लाग्यौँ भने र जसलाई अर्ग्यानिक बनाउन सक्यौँ भने हाम्रो भविष्य उज्जवल हुनेछ। हाम्रो भविष्यमा आउने सन्ततिले सामाजिक आर्थिक पक्षमा आफूलाई दृढताका साथ अन्तर्राष्ट्रिय बजारमा प्रस्तुत गर्न सक्नेछ। जुन मैले सोचेको नेपाल हुनेछ, तपाईले सोचेको नेपाल हुनेछ, तपाईले सोचेको रोजेको भविष्यको नेपाल बन्नेछ। त्यसकारण तपाईहरुसँग मेरो आग्रह छ, तपाईहरुसँग मेरो विनम्र अनुरोध छ, अब हामी हरेक नेपालीले हरेक नेपालीको घरमा, हरेक नेपालीको खेतमा, हरेक नेपालीको गरा गरामा उत्पादन हुन जरुरी छ। बजारको आवश्यकता के हो त्यो अध्ययन गरेर त्यसलाई सप्लाई गर्न, बजारको डिमान्डलाई सप्लाई गर्न तपाईले विभिन्न किसिमको उत्पादनहरू दिन सकिन्छ। खाली एसटी शेर्पाको ग्रीन टी चिया उद्योग विस्तारका सवाल मात्रै होइन। यो एसटी शेर्पाले जे गर्यो त्यो गर्नुपर्छ भन्ने होइन। तपाईले आफ्नो जमिनको साइज अनुसार, तपाईले आफ्नो औकात अनुसार, तपाईले आफ्नो क्षमता अनुसार तपाईले उत्पादन गर्न सक्नुहुनेछ। तपाईको जमिनको हैसियत, तपाईको शिक्षाको हैसियत, तपाईको औकात जे छ त्यही गर्ने हो। तपाईले लोकल मार्केटमा बिक्री गर्न सक्ने चीज उत्पादन गर्नुहोस्। तर तपाई आफ्नो वस्तु चाहिन्छ, तपाईको आफ्नो उत्पादन चाहिन्छ, तपाईलाई आफ्नो माल चाहिन्छ। मालवालाले मात्रै अरूको नगद आर्जन गर्न सक्ने सन्देश तपाईहरु समक्ष म प्रस्तुत गर्दैछु। यो सन्देश तपाईहरुलाई बारम्बार मैले 10औं वर्ष अगाडिदेखि एक व्यक्ति एक उत्पादन स्लोगन दिएर आइराखेको छु। आज आफ्नै आँगन, आफ्नै चिया बगानबाट तपाईहरुसँग नेपाली जनताको उत्पादन चाहिँ अन्तर्राष्ट्रिय बजारमा जानुपर्छ। अन्तर्राष्ट्रिय बजारबाट डलर चाहिँ नेपालीले आर्जन गर्नुपर्छ। त्यसबाट देश समृद्ध हुन्छ। तपाईहरुलाई म इतिहासको कुरा गरौँ, रैथी अर्थतन्त्रको कुरा गरौँ। हाम्रा दलित दाजुभाइ दिदीबहिनीहरू बालीगरे प्रथामा थिए, सामन्ती युगमा, जहाँ टेलरिङ गर्ने मान्छेहरूले, सूचीकारहरूले चाहिँ पुच्छर ज्याला पाउँथे चाडपर्वमा भने औजार बनाउने दलितहरूले गर्दन पाउँथे, गतिलो मासु पाउँदैनथे, एक डेढी नुन पाउँथ्यो। अनि मकै पाक्यो एक डोको, कोदो पाक्यो एक थुन्से, धान पाक्यो 3 पाथी। तर कहिल्यै आफ्नो कामको विरुद्धमा, कहिल्यै आफ्नो श्रमको विरुद्धमा नगद पैसा कहिल्यै पाएनन्, जसलाई बालीगरे प्रथा बन्यो, रैती अर्थतन्त्र बन्यो। ब्राह्मणहरूले हलो जोत्न नहुने भएकोले उनीहरू जमिन र उत्पादनसँग अलग थिए। उनीहरू अरूले दिएका सिधा दान, धर्म कर्म, छोरो हुर्क्यो विवाह भयो, व्रत बन्द भयो, मृत्यु संस्कार, विवाह संस्कारमा विष्टाले दिएका, जजमानले दिएका दानबाट ब्राह्मण समाज चलेको थियो। यसरी रैती युगमा जमिनमा चाहिँ राज्यको थियो। जमिनमा चाहिँ कुत बुझाउनु पर्थ्यो प्रजाले। 3 पाथी उत्पादन भयो भने 2 पाथी नागरिकले राख्ने र 1 पाथी राज्यलाई बुझाउने कुत प्रथा थियो, जसलाई हामी रैती अर्थतन्त्र भन्छौँ। यो रैती अर्थतन्त्रको जगबाट नेपाली जनता सयौं वर्ष पीडित भए। अर्थतन्त्र भलियो भएन। शिक्षामा राणाका सन्तानले मात्रै पढ्न पाउने, नेपाली सर्वसाधारणका छोराछोरीले शिक्षा हासिल गर्दैनथे। यस्तो 123 वर्षको थापा र बस्नेतको शासनको चपेडामा, त्यस पछाडि 103 वर्ष राणा शासनको चपेडामा, त्यसपछि पञ्चायती सामन्ती युगको चपेडामा हुँदै राजतन्त्रको, निरङ्कुश राजतन्त्रको चपेडाबाट हामी मुक्ति हुँदै गणतन्त्रमा सम्म आइपुग्दा पनि हामी गरिब छौँ। तर सामाजिक आर्थिक चेतना निर्माण भएको छ। संसारभरि नेपालीहरू कमाउन श्रम बजारमा मजदुरी गरिराखेका छन्, दुःख गरिराखेका छन्। ती नेपाली जनताले पठाएको रेमिटेन्स मार्फत नेपाली प्रशासन चलेको छ, नेपाली राज्य सत्ता चलेको छ। यो राज्य सत्ताले हामीलाई ठग्नसम्म ठग्यो। तर एउटा जात वा धर्ममा आधारित राज्य सत्ता पनि हाम्रो लागि घातक भयो। त्यसकारण अबको राज्य सत्तालाई हामी आफैले उत्पादन गरेर हाम्रो पैसा अन्तर्राष्ट्रिय बजारमा गइराखेको छ।
तपाईँको चाहिँ गाडी घोडा इन्धन विभिन्न खाद्य पदार्थहरू पेय पदार्थहरू सब अन्तर्राष्ट्रिय बजारबाट खरिद गर्नुपर्ने नेपालीहरूको बाध्यता छ। त्यसकारण नेपालीलाई चाहिने वस्तु नेपालमै उत्पादन गरौँ, नेपालीको आवश्यकता नेपाली किसानको घर घरबाट किसानको खेतबाट गराबाट उठाउँ, नेपाली जनतालाई आफ्नो उत्पादन मार्फत आफ्नो आवश्यकता पूर्ति गर्न लगाउँ र नेपाली पैसा अन्तर्राष्ट्रिय बजारमा जानलाई रोकौँ। एउटा इन्धन मात्र रोक्न सक्यो भने पनि इन्धनमा जति पैसा विदेश गइरहेको छ त्यो पैसा मात्र रोक्न सक्यो भने पनि एउटा नेपालीको एउटा पक्षमा सबल बन्न सक्छ। त्यसकारण हामी चामल अन्तर्राष्ट्रिय बजारबाट ल्याउँछौँ, पेय पदार्थहरू अन्तर्राष्ट्रिय बजारबाट ल्याउँछौँ, नुन तेल अन्तर्राष्ट्रिय बजारबाट ल्याउँछौँ। नुन बाहेक सबै चिज नेपाली बजारमा हाम्रो सेतो सुन अर्थात् हाइड्रो पावरहरू सञ्चालन गरौँ हैन, इन्धनलाई त्यहाँबाट सप्लाई गरौँ। त्यस्तै मैले चिया उद्योग गरिराखेको छु हैन, अरूले यो चाहिँ नि ठुला अन्न उत्पादन गृहहरू निर्माण गरौँ, उद्योगहरू स्थापना गरौँ। त्यस मार्फत नेपाली जनताले आफ्नो आवश्यकता आफै सप्लाई गर्न, नेपाली बजारलाई आफैले दान्न र नेपाली उत्पादन चाहिँ विश्वभर बिक्री गर्ने क्षमता निर्माणको लागि म तपाईँहरूसँग हार्दिक आह्वान गर्न चाहन्छु। म यो चिया बगानबाट आफ्नै आँगन आफ्नै चिया बगानबाट तपाईहरुसँग हार्दिक अपील गर्न चाहन्छु, हार्दिकतापूर्वक तपाईहरुसँग अनुरोध गर्न चाहन्छु। तपाईहरु मेरो लागि होइन, यो देशको लागि, म तपाईहरुको लागि अनि यो देशको लागि स्लोगन सहित उत्पादनमा लागौं। म अहिले पनि अध्ययन अनुसन्धान गरिराखेको छु। सामाजिक आर्थिक लोकतन्त्रको मोडलहरू के हुन सक्छ, न्याय प्रशासन, सामाजिक आर्थिक प्रशासनहरूमा, राजनीतिक प्रशासनहरूमा शासकीय स्वरूपहरू संरचनाहरू कति बाधक छन्, कति उपयोगी छन्। सत्तामा पुग्ने मान्छेहरू, एउटा मान्छे मन्त्री बन्न, एउटा मान्छे सांसद बन्न कति खर्च गरिराखेका छन्, कति आफ्नो धन सम्पत्ति सिद्ध्याइराखेका छन् र उनले सत्तामा आइसकेपछि त्यसलाई कसरी ब्याक गर्ने, कसरी कमाउने सोचमा जनताको उत्पादनलाई सोच्न सकिरहेको अवस्था छैन। त्यसकारण तपाईहरुलाई म आफ्नै आँगन आफ्नै चिया बगानबाट तपाईहरुलाई नेपाली जनताको अर्थतन्त्र निर्माणमा एक व्यक्ति एक उत्पादन लिएर बजारको डिमान्डलाई सप्लाई गर्न घर घरबाट तपाईहरुले उत्पादन बजारमा सप्लाई गर्नुहोस्, बजारमा आउनुहोस्। बजारको आवश्यकता के हो, बजारको महँगी नियन्त्रण पनि हामीले डिमान्ड बढ्ता भयो, सप्लाई कम भयो भने पनि महँगी बढ्छ। त्यसकारण महँगी नियन्त्रण गर्न पनि हामीले सप्लाईलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। सप्लाई ब्यालेन्स गर्नलाई नेपाली जनताको उत्पादन चाहिँ क्रियाशील हुनु पर्यो। नेपाली जनताको उत्पादन मार्फत त्यसलाई चाहिँ परिपूर्ति गर्नु पर्यो कि प्रत्येक नेपालीको पैसा नेपालीकै हातमा। अन्तर्राष्ट्रिय समुदायमा हिमालयको उत्पादन बिक्री गरेर अन्तर्राष्ट्रिय समुदायको पैसा नेपालीको हातमा। चिल्ला सडक हुँदैमा, चिल्ला गाउँपालिकाको भवन, अस्पताल, राम्रा सहर हुँदैमा मान्छेको स्वास्थ्य राम्रो हुँदैन, मान्छेको आर्थिक अवस्था राम्रो हुँदैन। त्यसकारण हरेक जनताको आर्थिक अवस्थालाई उकास्न, कम्तीमा नेपाली जनताले आफ्नो उत्पादन, आफ्नो आवश्यकता आफै पूर्ति गर्न सक्यो भने हाम्रो पैसा अन्तर्राष्ट्रिय बजारमा जान छोड्छ। हाम्रो पैसाले हाम्रै देश विकास गर्न सक्छ र हाम्रो उत्पादन अन्तर्राष्ट्रिय बजारमा बेचेर नेपाली जनताले आफ्नो देश आफै विकास गर्न सक्छ। त्यसकारण हिमालयको उत्पादन पानी हो नि त, यो हाइड्रो पावरहरू हिमालयको उत्पादन हो। जसरी हिमालयको पानी संसारभरि गइराखेको छ नि त हैन, महासागरसम्म, त्यस्तै नेपाली जनताको उत्पादन खेतका गराबाट, पहाडका ती गरा कान्लाहरूबाट चाहिँ अन्तर्राष्ट्रिय बजारमा पानी बगे चाहिँ सलल जान सकोस् न। त्यस पछाडि हरेक नेपालीसँग उत्पादन हुनेछ, आफ्नो उत्पादनको विरुद्धमा अन्तर्राष्ट्रिय मुद्रा आर्जन गर्नेछ। अन्तर्राष्ट्रिय मुद्रा नेपाली जनताको आवश्यकता परिपूर्ति गर्न, स्वास्थ्य, शिक्षा, सामाजिक आर्थिक लोकतन्त्रको सबल आयामहरू निर्माण गर्न सक्दछ। एउटा मान्छेको अर्थतन्त्र बलियो भयो भने उसको परिवारको शिक्षा पनि बलियो हुन्छ।
अर्थतन्त्र बलियो र शिक्षा बलियो भएको मान्छेले सामाजिक आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, औद्योगिक क्षेत्रमा, न्यायिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा क्रियाशीलतापूर्वक उसको सहभागिता रहन्छ। यहाँ हेर्नुहोस्, मेरो चिया नर्सरी, यो चिया नर्सरी आइराखेको छ, तपाईँहरूले देखिरहनु भएको छ मेरो चिया नर्सरी। मैले तपाईँहरूलाई चाहिँ नि आफ्नो उत्पादन देखाइराखेको छु। किन उत्पादन देखाएको भन्दा सम्पूर्ण साथीहरूलाई यो सन्देश जाओस्, एउटा अध्ययन अनुसन्धान गर्ने मान्छे कृषिमा छ। किन कृषिमा लाग्यो त अध्ययन अनुसन्धान गर्ने मान्छे? पुस्तक लेखेर विश्वविद्यालयमा पढाएर पनि खान सक्ने हैसियतका मान्छे। किनकि मैले आफ्नो परिवारको स्वार्थको लागि मात्रै जागिर खायो भने यो देशमा औद्योगिक विकास कमजोर हुन्छ। यो औद्योगिक राष्ट्र निर्माणको अभियान सञ्चालन गर्नमा अरू मान्छे तत्पर भएनन्। त्यसकारण म औद्योगिक राष्ट्र निर्माणको लागि तपाईँहरूको समक्ष उपस्थित हुनको लागि पनि मैले चिया खेती प्रारम्भ गरेँ। अहिले मसँग चियाका सिड्सहरू, चियाका नर्सरीहरू, तपाईँहरूसँग लाखौँ चियाका बिरुवा चाहिँ नि मसँग छ। तपाईँहरूले चाहिँ नि चिया प्लान्टेसनको लागि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरा चिया बगानमा तपाईँहरू भ्रमण गरेर, चियाले चाहिँ नि 4-5 वर्ष उत्पादन दिँदैन, जब 6औं वर्षदेखि 7औं 8औं वर्षमा यसको 50% उत्पादन हुन्छ भने 10 वर्ष क्रस हुने बित्तिकै यसले 100% उत्पादन दिन्छ। त्यसकारण हामीले सबै नेपालीलाई, सबै जनतालाई एउटा उत्पादनसँग कसरी जोड्ने भन्ने अभियान सञ्चालन गर्न, लक्ष्य राख्न तपाईँहरू समक्ष म हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। यो चियाको बिच्चामा किवी उत्पादन गरेर चामल र लत्ता कपडाको आवश्यकता परिपूर्ति गर्न सकिन्छ भने चियाले तपाईँहरूको भविष्य निर्माण गर्न सकिन्छ। त्यस कारण म तपाईँहरू समक्ष हरेक नेपालीलाई उत्पादनसँग जोडौँ, बजारसँग जोडौँ। हरेक नेपालीको उत्पादन भएपछि मात्रै, यो हेर्नुहोस् किवी 5-6औं वर्षको कोर्स हो यो किवी। यो किवी बेचेर चामल खान सकिन्छ, लत्ता कपडा प्रयोग गर्न सकिन्छ भने चिया बिक्री गरेको पैसा त बच्छ। त्यसकारण तपाईँहरू समक्ष म हार्दिक आग्रह गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु, प्रत्येक नेपालीलाई यो सन्देश प्रवाह गर्न, अन्तर्राष्ट्रिय समुदायलाई अर्ग्यानिक आन्दोलनमा सहभागी गर्न, रसायन विरुद्ध लाग्न, स्वास्थ्य गोडमेल गर्न जरुरी छ। स्वास्थ्य गोडमेल गर्न सक्यो भने मान्छे आफ्नो जीवन र जगतलाई समेत गोडमेल गर्न सकिन्छ। आफ्नो जीवन र जगतलाई गोडमेल गर्दै हाम्रो अभियान चाहिँ शानदार गौरवशाली नेपाल, हिजोको तो प्राचीन नेपाल इतिहास छ भने हाम्रो हैन, पुरानो संसारको पुरानो देशको इतिहास त छ हामीसँग, तर पुरानो अर्थतन्त्र हाम्रा लागि काम लागेन, फलदायी बनेन। त्यसकारण नयाँ अर्थतन्त्र निर्माणमा तपाईँहरू सबैको सहभागिता, तपाईँहरू सबैको संलग्नतामा नेपाली अर्थतन्त्र निर्माण गर्दै अन्तर्राष्ट्रिय समुदायलाई नेपाली उत्पादन वितरण गर्न र बिक्री वितरण गर्दै नेपाली जनताको आर्थिक अवस्थालाई, आर्थिक हैसियतलाई उच्च राख्न, सम्पूर्ण नेपाली जनता, तपाईँ हामी सबै मिलेर नेपाली जनताको अर्थतन्त्र निर्माणमा क्रियाशीलता देखाउन तपाईँहरूसँग हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। संसारभरि रहेका नेपाली जनता र नेपाली साथीभाइहरूले मेरो युट्युब च्यानल जनता हेर्न चाहन्छलाई सब्सक्राइब, शेयर, कमेन्ट गरेर सपोर्ट गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। जदो जय नेपाल, जय नेपाल, जय नेपाल।